बस्नु न, हामी सहयोग गर्छौँ। जस्तै निर्धनको सर एउटा के नाम थियो, मुकेश भन्ने सरले आफ्नो गोजीबाट पैसा लगाउने, हप्तामा 5,000 1,000 उनीहरू हामीहरूसँग उसिनिने। निर्धनको सर एउटा मुकेश भन्ने सिराहाको गोल बजार गोलमा होइन गोल बजारको शाखाको चोहरबामा मुकेश भन्ने अहिले पनि एउटा खातुन बहिनी छ, ऊ खालि कर्मचारी बनेर बसेछ निर्धन बैङ्कमा, तर ऊ 3 लाख रुपियाँ खेपीसम्म लगाउन सक्छ मिटर ब्याजमा। अनि समस्या यस्तै गरी सर एउटाबाट अर्को अर्कोबाट अर्को अर्को हुँदा हुँदै मिटर ब्याजी अनि त्यो भने लघु वित्तको समस्यामा हामीहरू 72 सालदेखि सर हामीहरू एकदम पीडामा छौँ। अरू पीडा कस्तो खाले सर, अब भन्नु किस्ता त तिर्न सकेको छैन, अब महाजनले पनि गाली गरिरहेछ, महाजनले चोक चौरामा सारी खोलेर पिट्छ दिदी बहिनीलाई। हाम्रो महान पत्रकारको बुढी शारदा देवी गौरी सिंह दरबारलाई सारी खोलेर पिटेर राति 8 बजे रातिमा तमसुक 15 लाखको बनाएको छ। अनि त्यसपछि सर लघु वित्तको कारणले त्यस्तो भइरहेछ, महिलाहरूलाई के हुन्छ गाउँमा बस्ने ठेकान छैन, गाउँमा बस्न पनि सकिरहेको छैन। त्यतिकै मिटर ब्याजले त्यति लघु वित्तले, किनभने लघु वित्त 9 बजे रातिसम्म सर बसिबस्छ चुलोको पछाडि भात पकाउने ठाउँमा, जिउमा थुक्छ सर, भन्छ रोडमा किचाएर मर, मर्यो भने मेरो ऋण सक्छ, फाँसी झुन्डेर मर, 20 दिन्छु किनेर खा, जिउ व्यापार गर। के हामीहरू यो देशको नागरिक होइन? यो देशको बस्ने अधिकार हामीहरूको छैन? यस्तो यस्तो समस्या दिन्छ, टोइलेटमा थुनिदिन्छ, मेरो घरमा बस, म जे भन्छु त्यो गर। यो लघु वित्त संस्थाले कर्मचारी राखेको कि तानाशाही राखेको हो सरको भन्नुभयो, र मैले त्यसमा साइन गरेर म बेलुका आएँ। घर आइसकेपछि उसले भोलिपल्ट के भन्यो भने, तैँले 45 लाखमा सही गरिस्, अब 45 लाखको तैँले सबै सामुदायिक दिनुपर्छ भन्ने कुरा गर्नुभयो। मसँग 1 कट्ठा जमिन थियो, अनि उहाँले के भन्नुभयो भने, 1 कट्ठा जमिन तैँले मलाई पास गर्दे भन्ने कुरा गर्नुभयो। मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर, मेरो सानसानो बालबच्चा छ भन्दा उसले तेरेन। पठाइदिएपछि मैले 9 वटा 10 वटा लघु वित्तमा बस्नु म बाध्य भएँ। अनि यताबाट तेरे उता त्यस्तो गर्दा गर्दै मेरो घर बस लुकेको। अनि त्यसपछि पछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने, मेरो जमिन बेचाइदिए म ऋण तिर्छु भनेर भन्दाखेरि, उसले जमिन बेचाउँदाखेरि त्यो मोदी सरले पनि मलाई फेरि ब्ल्याकमेल गरे। कस्तो भने, उहाँहरूले पैसा दिनु भने मलाई 10 लाख मैले ऋण तिरेँ, त्यसपछि उहाँहरूले के भन्नु, पछि गएर म जग्गा नलिने भन्ने कुरा गरेँ। उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग, मलाई 10 लाख दिनुभयो। मैले 12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि, 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने